नमस्कार साथीहरु। आजको यो भिडियोमा मैले नेपालको शेयर बजारमा कारोबार हुने एउटा सेक्टर माइक्रो फाइनान्स सेक्टर अन्तर्गत विभिन्न कम्पनीहरूले आर्थिक वर्ष 78-79 को थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टलाई आधार मानेर फन्डामेन्टल एनालाइसिस गर्ने क्रममा कुन माइक्रो फाइनान्स कम्पनी कुन इन्डिकेटरमा अव्वल छ र कुन माइक्रो फाइनान्समा लगानी गर्दा आगामी वर्षमा हामीले बढी रिटर्न पाउन सक्ने सम्भावना छ भन्ने बारेमा एउटा महत्त्वपूर्ण फन्डामेन्टल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भइसकेको छु। अब ढिला नगरिकन आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानलमा भिजिट गर्नु भएको थिएन, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भइराख्नु भएको थिएन भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नु होला भन्दै अब म आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गर्ने 51वटा माइक्रो फाइनान्स कम्पनीहरु मध्येबाट टप 5 माइक्रो फाइनान्स कम्पनीहरु जसको विभिन्न इन्डिकेटरमा अव्वल रिपोर्ट प्रकाशन गर्न सफल भएका छन्, ती कम्पनीहरुमा कुन कुन कम्पनी परे भन्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु। नम्बर 1 मा मैले प्राइसको आधारमा सबैभन्दा बढी महँगो प्राइस भएका टप 5 माइक्रो फाइनान्सहरुको बारेमा जानकारी गराउन गइराखेको छु। प्राइसको आधारमा महिला लघु वित्तीय संस्था लिमिटेड जसको प्राइस अहिले मार्केटमा 3675 रहेछ भने जेबीएलबी भनेको जीवन विकासको 2996.1 रहेछ, नेस्टो भनेको 2575, जाल्पाको चाहिँ 2448 र फरवर्डको चाहिँ 2390 भन्दा बढी प्राइस रहेछ। प्राइसको आधारमा सबैभन्दा बढी भ्यालु भएको माइक्रो फाइनान्समा चाहिँ महिला लघु वित्त पर्यो भने 5औं नम्बरमा फरवर्ड माइक्रो फाइनान्स कम्पनी लिमिटेड पर्न सफल भएको रहेछ। त्यसैगरी पेड अप क्यापिटल जो चुक्ता पुँजी सबभन्दा बढी चुक्ता पुँजी भएको माइक्रो फाइनान्स मध्ये कुन कुन टप 5 भित्र परे भन्ने सन्दर्भमा छिमेकी लघु वित्तीय संस्था जसको पेड अप क्यापिटल 2 अरब 32 करोड 41 लाख रहेछ भने निर्धन उत्थानको 2 अरब 19 करोड 50 लाख 25 हजार रहेछ। त्यसैगरी एनआईसीएससी लघु वित्तको चाहिँ 1 अरब 73 करोड 94 लाख 40 हजार रहेछ भने साना किसान लघु वित्तको चाहिँ 1 अरब 56 करोड 44 लाख 13 हजार भन्दा बढी यसको पेड अप क्यापिटल रहेछ र 5औं नम्बरमा डीडीबीएल 1 अरब 38 करोड 74 लाख 98 हजार भन्दा बढी यसको पेड अप क्यापिटल रहेछ। पेड अप क्यापिटल बढी भएको कम्पनी राम्रो मानिन्छ, तर पेड अप क्यापिटलमा भएको वृद्धि अनुसार उसले बिजनेसमा वृद्धि गर्न सकेन भने ईपीएसमा हिट गर्छ, ईपीएसमा असर गर्छ, ईपीएस घट्यो भने त्यसले दिने रिटर्न पनि घट्न सक्छ। त्यसकारण पेड अप क्यापिटल अनुसार उसले आफ्नो बिजनेसमा ग्रोथ गर्न सकेको छ कि छैन भन्ने कुरामा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैगरी रिजर्भको आधारमा सबैभन्दा बढी रिजर्भ भएका माइक्रो फाइनान्स कम्पनीहरुमा टप 5 मा छिमेकी लघु वित्तीय संस्था लिमिटेडको जसको रिजर्भ चाहिँ 3 अरब 29 करोड 28 लाख 48 हजार भन्दा बढी यसको रिजर्भ देखियो, जबकि यसको पेड अप क्यापिटल भन्दा पनि बढी रिजर्भ डबलै बढी रिजर्भ देखियो। जुन कम्पनीको रिजर्भ बढी हुन्छ त्यो कम्पनी एकदमै स्ट्रङ कम्पनीको रूपमा हामीले लिनुपर्ने हुन्छ। यस मानेबाट हेर्दाखेरि छिमेकी लघु वित्त एकदमै बेस्ट र स्ट्रङ कम्पनी र आगामी दिनमा राम्रो डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको कम्पनीमा देखियो भने साना किसान दोस्रोमा रहेछ जसको रिजर्भ चाहिँ 2 अरब 44 करोड 45 लाख 79 हजार भन्दा बढी रहेछ। यसको पनि पेड अप क्यापिटल भन्दा बढी डबलै रिजर्भ रहेछ। तेस्रोमा निर्धन उत्थान रहेछ जसको चाहिँ 2 अरब 41 करोड 55 लाख 44 हजार भन्दा बढी रहेछ भने चौथोमा आरएमडीसी जसको 1 अरब 79 करोड 82 लाख 86 हजार भन्दा बढी यसको रिजर्भ रहेछ र 5औंमा यो एसडब्ल्यूबीबीएल को रहेछ जसको 1 अरब 84 करोड 31 लाख 62 हजार रिजर्भ रहेछ। यसरी रिजर्भको आधारमा सबैभन्दा बढी रिजर्भ बनाएर बस्न सफल भएको छिमेकी देखियो भने 5औं नम्बरमा स्वावलम्ब देखियो भने नेट इन्ट्रेस्ट इन्कमको आधारमा पनि हामीले हेर्नुपर्ने हुन्छ।
यिनीहरूको कोर बिजनेस भनेको डिपोजिट होल्डरसँग डिपोजिट कलेक्सन गर्ने र ऋण लगानी गरेर ब्याज आम्दानी गर्नु यिनको कोर बिजनेस हो। यो बिजनेसबाट यसले कति ब्याज आम्दानी गरेछ भन्ने सन्दर्भमा छिमेकीले चाहिँ 1,75,77,40,00,000 भन्दा बढी यसले थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि नेट इन्ट्रेस्ट इन्कम गर्न सफल भएछ भने निर्धन दोस्रोमा रहेछ, जसको 1,56,97,92,000 भन्दा बढी यसको नेट इन्ट्रेस्ट इन्कम रहेछ भने तेस्रोमा जेबिएलबी भनेको जीवन विकास लघु वित्त रहेछ, जसले 1,20,69,59,60,000 भन्दा बढी यसले खुद ब्याज आम्दानी गर्न सफल भएको रहेछ भने चौथोमा फरवर्ड रहेछ 1,11,15,75,000 यसको चाहिँ नेट इन्ट्रेस्ट इन्कम रहेछ भने पाँचौंमा चाहिँ एनआइसी एसिया लघु वित्त जसको 1,10,65,36,000 खुद ब्याज आम्दानी रहेछ। यसरी खुद ब्याज आम्दानीमा पनि सबैभन्दा बलियो स्ट्रङ कम्पनी चाहिँ छिमेकी देखियो भने पाँचौं नम्बरमा एनआइसी एसिया लघु वित्त पर्न सफल भएको रहेछ। त्यसैगरी हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर टोटल अपरेटिङ इन्कम पनि हो। टोटल अपरेटिङ इन्कममा चाहिँ छिमेकी नै अगाडि देखियो, यसको चाहिँ 2,15,97,37,000 भन्दा बढी यसले टोटल अपरेटिङ इन्कम कोर बिजनेसबाट गरेको इन्कम यति देखियो भने एनयुबिएल को चाहिँ 1,96,65,02,000 भन्दा बढी यसले टोटल अपरेटिङ इन्कम गर्न सफल भएको रहेछ। तेस्रोमा चाहिँ जेबिएलबी जीवन विकास लघु वित्त देखियो जसको 1,48,85,84,000 भन्दा बढी यसको चाहिँ टोटल अपरेटिङ इन्कम रहेछ भने चौथोमा फरवर्ड रहेछ। फरवर्डको चाहिँ 1,43,43,32,000 रहेछ भने पाँचौंमा चाहिँ एनआइसी एसिया लघु वित्त रहेछ जसको चाहिँ 1,35,06,04,000 चाहिँ टोटल अपरेटिङ इन्कम गर्न सफल भएको रहेछ। यसरी यो टोटल अपरेटिङ इन्कमको इन्डिकेटरमा पनि छिमेकी लघु वित्तीय संस्था लिमिटेड 1 नम्बरमा पर्न सफल भयो भने पाँचौं नम्बरमा एनआइसी एसिया लघु वित्त कम्पनी पर्न सफल भएको रहेछ। अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर जो लगानीकर्ताले हेर्नै पर्ने एउटा इन्डिकेटर नेट प्रॉफिटको आधारमा सबैभन्दा बढी नेट प्रॉफिट आर्जन गर्न सफल भएको कम्पनीमा चाहिँ निर्धन उत्थान विकास लघु वित्त पर्यो जसको 80,26,97,000 भन्दा बढी यसले थर्ड क्वार्टरसम्म आइपुग्दा खुद नाफा आर्जन गर्न सफल भएको रहेछ भने दोस्रोमा चाहिँ छिमेकी लघु वित्तीय संस्था लिमिटेड रहेछ जसको 71,71,02,000 भन्दा बढी यसले खुद नाफा आर्जन गर्न सफल भएको रहेछ। फरवर्ड तेस्रोमा रहेछ 70,91,29,000 रहेछ यसको। जेबिएलबी चाहिँ 57,75,98,000 भन्दा बढी यसले खुद नाफा थर्ड क्वार्टरसम्म आर्जन गर्न सफल भएको रहेछ भने साना किसान जसको 50,25,17,000 भन्दा बढी यसले खुद नाफा आर्जन गर्न सफल भएको रहेछ। यसरी नेट प्रॉफिटको आधारमा सबैभन्दा बढी नेट प्रॉफिट आर्जन गर्न सफल निर्धन उत्थान विकास लघु वित्त देखियो भने दोस्रोमा छिमेकी पुग्यो र पाँचौंमा साना किसान देखियो। अब हामीले यसमा के ध्यान दिनुपर्ने हुन्छ त भन्दा पेड अप क्यापिटलको आधारमा नेट प्रॉफिट बढेको हो कि पर्सेन्टेजको आधारमा नेट प्रॉफिट बढी आर्जन गर्न सफल भएका हुन् भन्ने कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। थोरै पेड अप क्यापिटल भएकोले र धेरै पेड अप क्यापिटल भएको कम्पनीको नेट प्रॉफिट पक्कै पनि फरक हुनुपर्छ, हुन्छ नि। त्यसकारण पर्सेन्टेजको आधारमा सबैभन्दा बढी नाफा कसले आर्जन गर्न सफल भयो भनेर हेर्नुपर्ने हुन्छ। तर यहाँ यो पर्सेन्टेजको आधारमा भन्दा पनि खुद नाफा कसले बढी गर्यो भन्ने सन्दर्भमा निर्धन 1 नम्बरमा र यो पाँचौंमा साना किसान देखिएको छ भने अरु बाँकी विभिन्न की रेसियोको आधारमा सबैभन्दा बढी इपीएस आर्जन गर्न सफल कम्पनी कुन हो भनेर हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्स जसको इपीएस अर्निङ पर शेयर जो यसले वार्षिक एक किता शेयरले 111.97 रुपियाँ कमाउन सफल भएको रहेछ फरवर्डमा। त्यसैगरी महिला लघु वित्तको 90.42, नेस्टोको 86.15, नेशनल माइक्रो फाइनेन्स को 76.54, जेबिएलबी को चाहिँ 74.46 देखियो। यसरी ईपीएस को आधारमा सबैभन्दा बलियो र स्ट्रङ कम्पनीको रूपमा फरवर्ड माइक्रो फाइनेन्स कम्पनी देखियो भने पाँचौंमा चाहिँ जीवन विकास देखिएको छ। पीई रेशियो
सबैभन्दा कम पी रेसियो भएको कम्पनी राम्रो मानिन्छ, तर यहाँ पी रेसियोलाई मात्र हेरेर हामीले कम्पनीमा लगानी गर्नु हुँदैन। कतिपय राम्रा कम्पनीको पी रेसियो बढी पनि हुनसक्छ, किन भन्दा त्यो कम्पनीप्रति लगानीकर्ता मैले यति तिर्न पनि तयार छु भनेर तिर्न पनि तयार भइराखेका हुन्छन्। तर यहाँ चाहिँ पी रेसियोको आधारमा सबैभन्दा कम आधी खोलाको रहेछ भने दोस्रोमा फरवर्डलाई हेर्नुहोस्, हरेक इन्डिकेटरमा एकदमै अब्बल, मूल्य पनि हाई, तर पी रेसियो जम्मा 21.35 एकदमै रियल भ्यालुमा रहेछ। यो कम्पनीमा लगानी गर्दा एकदमै नाफा आउन सक्ने, रिस्क कम भएको कम्पनीको रूपमा फरवर्डलाई देखियो भने ग्रामीण विकास लघु वित्त चाहिँ तेस्रोमा रहेछ, निर्धन 22.77 चाहिँ चौथोमा रहेछ भने यो निरुद्ध लघु वित्त चाहिँ 24.85 सहित 5औं नम्बरमा रहेछ। यसरी हेर्दाखेरि कम्पनी अरू इन्डिकेटरमा पनि अब्बल र पी रेसियो पनि कम भएको कम्पनी फरवर्ड देखियो 1 नम्बरमा भने दोस्रोमा हामीले अरू इन्डिकेटरमा अब्बल र पी रेसियो पनि कम भएको निर्धन उत्थान देख्यौँ राम्रा कम्पनीहरू मध्ये भने पीभीबी कम भएका कम्पनीहरू कुन कुन हुन् भनेर हेर्दाखेरि प्राइस बुक भ्यालु रेसियो, यो पनि त्यो कम्पनीको भ्यालु अन्डरमा छ कि ओभरमा छ भनेर हेर्ने एउटा इन्डिकेटर हो। यसमा पनि आधी खोला नै कम देखियो, यसको चाहिँ 2.58 बिलो 3 भएको बेस्ट मानिन्छ यो इन्डिकेटरमा। अरू इन्डिकेटरमा त यति राम्रो छैन यो कम्पनी। आरएमडीसी 3.62 देखियो भने ग्रामीणको 3.71, स्वावलम्बनको 4.3 र छिमेकी को चाहिँ 4.46 देखियो। हरेक इन्डिकेटरमा अब्बल भएको कम्पनीको पीबीबी रेसियोमा पनि टप 5 भित्र पर्न छिमेकी देखियो भने अर्को राम्रो कम्पनी आरएमडीसी पनि कममा देखिएको छ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिटर्न अन इक्विटी हो। यो कम्पनीको शेयरमा लगानी गर्ने लगानीकर्ताले वार्षिक कति रिटर्न पाउन सक्छ भन्ने सन्दर्भमा फरवर्ड 1 नम्बरमा 36.69 यसले आरओई देखायो भने दोस्रोमा नेसनल माइक्रो फाइनान्स 35.32, तेस्रोमा महिला लघु वित्तको चाहिँ 33.55, चौथोमा जेबीएलबी को 32.48 र पाँचौंमा चाहिँ आशा लघु वित्तको 28.98 आरओई देखिएको छ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युटेबल प्रफिट हो। डिस्ट्रिब्युटेबल प्रफिट भनेको यिनीहरूले गरेको प्रफिट मध्येबाट कति लगानीकर्तालाई वितरण गर्न सक्ने प्रफिट बनाएर बसेका छन् भन्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर र लगानीकर्ताले आँखा लगाउनु पर्ने यो इन्डिकेटर हो। यस मानेबाट हेर्दाखेरि फरवर्ड चाहिँ 1 नम्बरमा देखियो, जसको वितरण योग्य नाफा नै 70 करोड 91 लाख 29 हजार देखियो भने दोस्रोमा निर्धन उत्थान जसको चाहिँ 62 करोड 61 लाख 4 हजार भन्दा बढी यसको रहेछ। तेस्रोमा जेबीएलबी जसको 57 करोड 75 लाख 98 हजार भन्दा बढी यसको डिस्ट्रिब्युटेबल प्रफिट देखियो भने छिमेकीको चाहिँ 55 करोड 93 लाख 39 हजार भन्दा बढी यसले थर्ड क्वार्टरसम्म वितरण गर्न सक्ने नाफा बनाएर बसेको छ भने पाँचौंमा चाहिँ एनआइसिएसिया लघु वित्त जसको 40 करोड 84 लाख 6 हजार भन्दा बढी यसको प्रफिट देखियो, 6 हजार यसको प्रफिट देखियो डिस्ट्रिब्युटेबल प्रफिट भने। डिस्ट्रिब्युटेबल इपीएस अब हामीलाई यी कम्पनीहरूले आगामी वर्षमा कति नाफा वितरण गर्न सक्छन्, कति बोनस दिन सक्छन् भन्ने महत्त्वपूर्ण एउटा इन्डिकेटर हो यो डिस्ट्रिब्युटेबल इपीएस भनेको। अब यो इपीएसलाई आधार मानेर हामीले आगामी वर्षमा कुन माइक्रो फाइनान्सबाट कति प्रतिशत बोनस पाउन सकिन्छ भन्ने एउटा आकलन गर्न सकिन्छ। यसमानेबाट हेर्दाखेरि फरवर्डै देखियो 1 नम्बरमा 111.97 यसको वितरण योग्य गर्ने इपीएस रहेछ। यसबाट यसले विभिन्न क्यापहरूमा क्याप जुन गरेको छ राष्ट्र ब्याङ्कले ती विभिन्न कोषहरूमा राखिसकेपछि बाँड्न पाउने इपीएस कति हो भनेर अहिले हामीले ठ्याक्कै भन्न सकिन्न। तर यसले दिन चाह्यो भने यसको हैसियत कति देखियो त भन्दा 111% सम्म यसले डिभिडेन्ड दिन सक्ने हैसियत देखायो भने दोस्रोमा महिला रहेछ 90.42, तेस्रोमा नेस्टो 86.15, चौथोमा चाहिँ नेसनल माइक्रो फाइनान्स 76.54 र पाँचौंमा चाहिँ जेबीएलबी जीवन विकास 74.46 देखियो। यसरी यो इन्डिकेटरमा 1 नम्बरमा फरवर्ड पर्न सफल भयो भने पाँचौं नम्बरमा चाहिँ जीवन विकास लघु वित्तीय संस्था लिमिटेड देखियो। र यी कम्पनीहरूको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि पनि जुन कम्पनीहरू धेरै इन्डिकेटरमा अब्बल देखिए एनआइसिएसिया लघु वित्त बाहेक अरू माइक्रो फाइनान्स कम्पनीको डिभिडेन्ड हिस्ट्री पनि एकदमै लोभलाग्दो छ। अब म तपाईहरुलाई यी माइक्रो फाइनान्सहरू जो हामीले 51 वटा माइक्रो फाइनान्स मध्ये टप 5 माइक्रो फाइनान्स कुन कुन हुन् भन्ने बारेमा यो भिडियोमा जानकारी दिने जमर्को गरेका थियौं। अब म तपाईहरुलाई 5 वटा बेस्ट माइक्रो फाइनान्स कम्पनी जो विभिन्न इन्डिकेटरहरूलाई केलाउँदाखेरि देखिएका कम्पनीहरूको लिस्ट उपलब्ध गराउन चाहन्छु। धेरै इन्डिकेटरमा आफूलाई अब्बल साबित गर्न सफल भएको एउटा कम्पनी जसलाई मैले 1 नम्बर
नम्बरमा राख्न चाहे छिमेकी लघु वित्तीय संस्था लिमिटेड, जसको रिजर्भ एकदमै लोभलाग्दो छ, डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो छ र विभिन्न इन्डिकेटरमा हरेक कम्पनीलाई उछन्न पनि सफल भएको छ भने दोस्रोमा मैले फरवर्डलाई राख्न चाहे फरवर्ड धेरै अगाडि आइराखेको छ, पुँजी पनि कम र हरेक इन्डिकेटरमा आफूलाई अब्बल साबित गर्दै अगाडि आउन सफल भएको छ। त्यसकारण दोस्रो नम्बरमा मैले फरवर्ड माइक्रो फाइनेन्स कम्पनी लिमिटेडलाई राख्न चाहे भने तेस्रोमा निर्धन उत्थान लघु वित्तीय संस्था जसले हरेक इन्डिकेटरमा आफूलाई अब्बल साबित गर्न सफल भएको छ। चौथोमा मैले जीवन विकास लघु वित्तीय संस्था लिमिटेडलाई राख्न चाहे भने पाँचौँमा चाहिँ साना किसान लघु वित्तीय संस्था लिमिटेडलाई मैले तपाईहरुको समक्ष टप 5 कम्पनीको लिस्ट उपलब्ध गराउँदा यसरी उपलब्ध गराउन चाहेर छैठौँमा भन्दाखेरि एनआइसी एसिया लघु वित्तलाई राख्न चाहे। तर एनआइसी एसिया लघु वित्तले अहिलेसम्म त्यस्तो राम्रो डिभिडेन्ड नदिएको हुनाले त्यति आकर्षित हुनुपर्ने आवश्यकता छैन। तर यी 5 वटा कम्पनीहरुको डिभिडेन्ड हिस्ट्री पनि एकदमै लोभलाग्दो र हरेक इन्डिकेटरमा यो थर्ड क्वार्टरको इन्डिकेटरलाई आधार मान्दाखेरि यी 5 वटा कम्पनीहरु लगानी गर्नको लागि बेस्ट छन्। यिनीमा लगानी गर्यो भने आगामी दिनमा राम्रो रिटर्न पाउन सकिन्छ। माइक्रो फाइनान्स कम्पनी अन्तर्गतका यी ब्लू चिप्स कम्पनी हुन् भन्ने कुराको म तपाईलाई जानकारी गराउँथे। यस्तो जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला, साथै शेयर गर्नुहोला। तपाईको एक लाइक र कमेन्टले हामीलाई प्रोत्साहन गर्नेछ भन्दै आजलाई भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।